नमस्ते साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, केही समय अगाडि चाहिँ मोटोरोलाले मोटो X20 र मोटो X20 फ्युजनलाई चाहिँ इन्डियन मार्केटमा लन्च गरेको थियो। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिलेको थियो। त्यतिबेला चाहिँ यही सिरिज मध्येको एउटा स्मार्टफोन चाहिँ पेन्डिङमा रहेको थियो, जो मोटो X20 प्रो, जो फाइनली लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म लन्च हुने तयारी गरेको छ र के कति प्राइसको चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र मोटोरोला X20 प्रो को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले 144 हर्ट्जको चाहिँ रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 576 को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि हुन जान्छ भने HDR10 प्लस को पनि सर्टिफिकेसन देख्न मिल्छ। अगाडिपट्टि चाहिँ हामीले ग्लासको देख्न मिल्छ, कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने 385 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ फुल ग्लासको देख्न मिल्छ, एल्युमिनियमको चाहिँ फ्रेम देख्न मिल्छ भने IP52 को चाहिँ सर्टिफिकेसन पनि मिलेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको मान्न सकिन्छ भने एकदमै राम्रो कुरा चाहिँ हामीले गेमिङका लागि पनि एकदमै बब्बालको चाहिँ डिस्प्ले देख्न मिलेको छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। हामीले मोटोरोलाको एकदमै राम्रो कुरा चाहिँ माई UX का साथ देख्न मिल्छ। स्टक एन्ड्रोइडको चाहिँ एक्सपिरियन्स देख्न मिल्छ, एन्ड्रोइड एक्सपिरियन्स चाहिँ एकदमै बब्बाल देख्न मिल्छ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 870 वाला प्रोसेसर देख्न मिल्छ। 5G को सपोर्ट पनि देख्न मिल्छ। 3.2 GHz को चाहिँ अक्टा कोर वाला प्रोसेसर रहेको छ। एड्रिनो 650 को चाहिँ GPU देख्न मिल्छ भने LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि बब्बाल देख्न मिल्छ भने ओभरअलमा प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको देख्न मिल्छ र एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ एकदमै एग्रेसिभ प्राइसमा पनि लन्च भएको छ र हाम्रो नेपाली बजारमा पनि एकदमै एग्रेसिभ प्राइसमा लन्च होस् भन्ने चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा चाहिँ 16 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको टेली माइक्रो लेन्स देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि एकदमै कमालको देख्न मिल्छ भने अगाडि पछाडिबाट चाहिँ हामीले पछाडिबाट 8K भिडियो रेकर्ड गर्न सकिन्छ भने अगाडिबाट भने हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा चाहिँ फिचरहरू चाहिँ एकदमै कमालको देख्न मिल्नेछ। यदि हजुरहरू चाहिँ फोटोग्राफीका लागि, भिडियोग्राफीका लागि चाहिँ एउटा राम्रो स्मार्टफोनको वेटिङमा हुनुहुन्छ भने मोटो X20 प्रो को चाहिँ वेट गर्दा हुन्छ। अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, आयर ब्लास्टरको पनि सपोर्ट देख्न मिल्छ, लाउड स्पिकरको सपोर्ट देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ। अलिकति डिसअपोइन्ट गराउने खालको चाहिँ हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ। 30 वाट को चार्जर USB टाइप C पोर्टका साथ ब्याट्री ब्याकअप पनि राम्रै देख्न मिल्नेछ। अलिकति कम हो जस्तो चाहिँ लागेको छ प्राइसिङलाई हेर्ने हो भने, किनभने आजभोलि चाहिँ हामीले 7000 mAh सम्मका ब्याट्रीहरू पनि देख्न मिलिसकेको छ, त्यसकारणले अलिकति कम हो जस्तो चाहिँ लाग्न सक्छ, तर पनि हामीले ब्याट्री एफिसिएन्सी पनि ठिकठाकको देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन मार्केटमा एउटा भेरिएन्टका साथ मात्र लन्च भएको छ, जो 8GB 128GB का साथ र नेपाली लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ जहाँसम्म मलाई लाग्छ तिहारसम्ममा चाहिँ हामीले देख्न मिल्नेछ। अहिले अफिसियल्ली कुनै अपडेट चाहिँ आएको छैन, जति बेला आउला त्यति बेला पनि हामी डेडिकेटेड भिडियो बनाएर हजुरहरूलाई जानकारी चाहिँ गराउनेछौँ, तर पनि हामीले तिहारसम्मको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भने यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 65 देखि 70 हजार को चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। सो गाइज, यही थियो मोटोरोला X20 प्रो को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा हेर्ने हो भने फिचर स्पेसिफिकेसन त एकदमै बब्बालको रहेको छ। अब 65 देखि 70 हजार को बीचमा नेपाली मार्केटमा लन्च हुन्छ भने चाहिँ एकदमै कमालको स्मार्टफोन रहेको छ। अब यही प्राइसमा नै लन्च हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, अलिकति बढी प्राइसमा पनि लन्च हुन सक्छ, किनभने मोटोरोलाले पनि हाम्रो नेपाली बजारमा अलिकति ओभर प्राइसमा नै लन्च गर्ने गर्दछ। तर पनि प्राइसिङलाई हेर्ने हो भने चाहिँ फिचर स्पेसिफिकेसन चाहिँ कमालको नै मान्न सकिन्छ। सो हजुरहरू
मध्ये चाहिँ कतिजना मोटो X20 फ्युजन र मोटो X20 प्रो लाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसै च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।